दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेसमा बारम्बार राजनीतिक भूस्खलन हुँदा मुद्दा मात्रै कमजोर भएका छैनन्, आम जनता आजित र आहत पनि बारम्बार हुनु परेको छ। आम मधेसीलाई समानता, समन्याय र सह अस्तित्वको मुद्दाको लडाईँ आजबाट सुरु भएको होइन। यसको विगत लामो इतिहास छ। ती इतिहासका पानाहरूलाई पल्टाउँदै अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने हो भने ती मुद्दा बोक्ने पात्र र प्रवृत्तिहरू पनि उजागर भएर आउने गरेका छन्। समयको कालखण्डमा पात्र र प्रवृत्तिका कारणले गर्दा निकै उत्कर्षमा पुगेको बेला मुद्दा पुनः रसातलमा पुगेको र फेरि नयाँ सिराबाट आन्दोलनलाई अगाडि बढाउनु परेको घटनाक्रमले देखाएका छन्। बारम्बार मधेस केन्द्रित राजनीतिक व्यक्तित्वहरूको टकरावको कारणले गर्दा मधेसले पाउनुपर्ने भन्दा पनि धेरै गुमाएका छन्। एउटा क्षेत्रीय राजनीतिको उद्गम मधेस बनिरहँदा मधेसी जनता र मधेसका नाममा राजनीति गर्नेहरूले अझै पनि मधेसका विषयमा जानकार नरहेको हो कि भने एउटा चिन्ता र चासो रहेको देखिन्छ। आज आम मधेसी जनताले, आम मधेसी बौद्धिक जमातले, आम मधेसी राजनीतिज्ञले, राजनीति बुझेकाले एउटा प्रश्न गरिरहेका छन् र सोधिरहेका छन्, मधेस राजनीतिको मूल बाटो के हो? पछिल्लो समय जसपा भित्रको विवाद प्रकरणले अहिले राजेन्द्र महतो ठाकुर समूह र उपेन्द्र समूहमा विभाजित भइसकेपछि यता महन्त ठाकुर र राजेन्द्र समूहमा पनि वैचारिक रूपमा फरक मत भिन्नताहरू देखा परेका छन्। यसलाई जेनरलाइजिङ गर्ने हो भने, सामान्यकरण गर्ने हो भने एउटा मूलभूत विषय बाहिर आउँछ। मधेसका मुद्दाहरूमा एकबद्ध हुने कि मधेसलाई देखाएर सत्ताको बारम्बार स्वाद चाखिरहने। संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ मधेसको बौद्धिक नेता, जसपा नेपालका नेता, पूर्व राष्ट्रिय सभाका सदस्य बिर्खेश चन्द्रलाल। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार बिर्खेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। म लामो भूमिका बाँधेँ। किन बाँधेँ भने आज जुन ठाउँमा मधेस आइपुगेको छ नि, मधेसको राजनीति, मधेसको राजनीतिक दल, मधेसको मुद्दा, मधेसको चिन्तन, मनन, वाटेभर जति पनि नाम लिनुहुन्छ, मधेसको मुद्दाको वजन धेरै भयो। नेताहरू चाहिँ त्यो वजनलाई थाम्न नसक्ने स्थितिमा पुगेको स्थिति हो कि होइन आजको दिनमा? एकदमै हो नि। किनभने तपाईँले आफ्नो भूमिकामा लामो अवधिदेखि मधेसको आन्दोलन चलिरहेको र त्यसै भन्नु हो भनेदेखि यो 1.5 दशकभन्दा अघि त बढिसक्यो नि। त अहिलेसम्म हामीले यो बुझाउन सकेका छैनौँ कि हाम्रो लक्ष्य आखिर के हो त। लक्ष्य के हो भन्दाखेरि हाम्रा मुद्दाहरू लक्ष्य हुन् हाम्रा, तर त्यतातिर हामी बढ्नै रहेका छैनौँ नि। त्यतातिर हामी बढिरहेका छैनौँ।
जब जब त्यो लक्ष्यको पूर्ति हुने स्थिति आउँछ, त्यस दिशामा बढ्ने स्थिति आउँछ, हामी मुद्दाको कुरा त गर्छौँ। त हाम्रो नेताहरू के गर्छन्, मुद्दाको कुरा गर्दा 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 सत्तामा सहभागिताको कुरा गर्न थाल्छन्, अनि हुँदा हुँदा सरकारमा सहभागी हुने कुरा गर्न थाल्छन्, अनि हुँदा हुँदा कतिवटा मन्त्रालय दिने भन्ने कुरा गर्न थाल्छन्, कुन कुन मन्त्रालय दिने भन्ने कुरा गर्न थाल्छन्, अनि मुद्दा हराउँछ, मुद्दा पछाडि जान्छ। र त्यस कारणले हामीले वास्तवमा यसलाई स्वीकार्नुपर्छ। यदि हामी तपाईले भूमिकामा भने जस्तै मधेसको नाममा होइन मधेसको लागि राजनीति गर्ने हो भने हामीले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, बुझ्नुपर्छ कि हामी यतिका दिनमा हामी बिल्कुल सही बाटोमा हिँडिरहेका छैनौँ। मैले कार्यक्रमको सुरुवातमा भने न, पात्र र प्रवृत्तिहरूमा विगतदेखि वर्तमानसम्म हेर्दा खासै तात्विक भिन्नता नदेखिएको हो कि अगाडिका नेतृत्वले यसो गर्दा त केही भएन, मैले गर्दा के फरक पर्छ भन्ने किसिमको चिन्तन हाबी भएको हो? धेरै कारणहरू छन्। अब म आजकल पहिले पनि अलिकति सोच्थेँ, तर आजकल यसबारेमा मेरो आफ्नो बुद्धिले भ्याएसम्म मैले सोच्दाखेरि यसका धेरै कारणहरू छन्। मधेस आन्दोलनलाई हामी चाहिने पहिचान, स्वाभिमान, सम्मानको कुरा, सहभागिताको कुरा, समावेशिताको कुरा चाहिँ उठाउँदै आएका छौँ। तर त्यसको पछाडि एउटा हिडन एजेन्डा पनि छ। यो सबैलाई थाहा भएको हो। सामान्य जनले बुझ्ने कुरा चाहिँ के छ भनेदेखि कि जबसम्म मधेस होस् वा थरुवट होस् वा आदिवासी जनजाति होस्, सीमान्तीकरणमा परेकाहरू, दलित होस् वा मुस्लिम होस्, जबसम्म आफ्नै नेतृत्वमा राजनीतिक शक्तिको निर्माण गर्न सक्दैन तबसम्म ती एजेन्डाहरूको परिपूर्ति हुँदै हुँदैन। आजको दुनियाँमा या राज्यमा जुन भूमिका हामीले खेल्नुपर्ने हो त्यो हामीले आफ्नै नेतृत्वमा र आफ्नै सङ्गठन, आफ्नै क्षेत्रमा सङ्गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र त्यो हामी गर्न सक्यौँ भनेदेखि मात्रै यी एजेन्डाहरूको परिपूर्ति हुन्छ। सङ्गठन भन्नाले एउटा राजनीतिक पार्टी बनाउनु मात्रै होइन, सङ्गठन भन्नाले त्यसको रणनीति त्यस दिशामा हुनुपर्छ, त्यसको प्रतिबद्धता त्यस दिशामा हुनुपर्छ, आफ्नो लक्ष्यको कुरा हुनुपर्छ। मैले चाहिँ के देखेँ भने कि जस्तै हाम्रो तराई मधेस लोकतान्त्रिक पार्टीको स्थापना भयो, त्यसको एउटा अहम लक्ष्य के थियो भने बृहत राजनीतिक शक्तिको निर्माण गर्ने। बृहत राजनीतिक शक्ति भन्दाखेरि लोकतान्त्रिक शक्तिको निर्माण गर्ने। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, सर्वश्रेष्ठ यो प्रणाली हो, तर यो लोकतन्त्र समावेशी हुनुपर्छ, इन्क्लुसिभ डेमोक्रेसी, र यसमा हाम्रो पहिचानको रेस्पेक्ट भएको हुनुपर्छ, र हामी नेपाली हौँ भन्ने कुराको बोध र हामीसँग वास्तवमा कानुनी रूपले मात्रै होइन व्यवहारिक रूपले पनि कुनै विभेद छैन भन्ने कुरा चाहिँ आउनुपर्छ। तर त्यो दिशामा हामी बढ्न सकेनौँ नि। एउटा कुरा देखौँ, राजनीतिक शक्ति निर्माणको कुरा गर्दाखेरि, बृहत राजनीतिक शक्ति निर्माणको कुरा गर्दाखेरि त्यतिखेर जुन बेला आन्दोलन नै अगाडि हुन्थ्यो त हामी एकीकरणको कुरा गर्दाखेरि कहिले पनि हुँदैन थियो, त्यसमा कोही राजी हुँदैन थियो। र जब चुनाव आउँछ अनि गठबन्धन हुन्छ, त्यसपछि जति पनि एकीकरण भए ती पार्टी कब्जा गर्ने हिसाब किताबले मात्रै एकीकरण भए, न कि राजनीतिक शक्ति, एउटा बृहत राजनीतिक शक्ति निर्माण गर्नको लागि गणितीय कुराहरू मात्रै भए। कहिले चाहिँ एकीकरण त कस्तो भयो भने, कुन कारणले भयो भने, अब एकजना हुनुहुन्छ, अब एकजनाले कसरी नेता बन्ने त 32-33 जनाको नेता बन्ने भनेर एकीकरण गर्ने। अब 16 जनाको नेता छौँ, 32 जनाको नेता भयो भने, 33 जनाको नेता भयो भने म एउटा निर्णायक फोर्स हुन्छु भन्ने कुरा चाहिँ भयो। र गणितीय हिसाबले हेर्दाखेरि अब आदिवासी जनजाति मधेसी सबै हामी एक भएपछि हामी चाहिने के भने संसदमा हाम्रो बिना त सरकार नै बन्दैन भन्नेतिर ताकेर मात्रै एकीकरण गर्दाखेरि मुद्दा चाहिँ पछाडि पर्दैन। ठ्याक्कै तपाईँ कहाँ ल्याइदिनु भयो बहसलाई भने
टुटफुटकै कुरा गरे। सद्भावना पार्टी यति ठाउँमा टुटफुट भए कि ती टुटफुटको टुक्राहरूलाई गन्नै नसक्ने स्थितिमा पुग्यौँ हामी। एउटा राजनैतिक समय कालखण्ड र परिवेशमा तराई मधेस लोकतान्त्रिक पार्टीको जन्म भयो। त्यो पनि लगभग 2 टुक्रामा समयको कालखण्डमा गएर विभाजित भइदियो। मधेस आन्दोलनको उभारबाट एउटा सामान्य एनजिओबाट राजनीतिक रूपमा चाहिँ पदार्पण गरेको मधेसी जनअधिकार फोरम तत्कालीन आजको दिनसम्म आइपुग्दा कति ठाउँमा विभाजित भयो त्यसको पनि लेखाजोखा चाहिँ सम्भवतः गर्न कठिनै देखिन्छ। एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउँछु भनेर जसपा निर्माण गर्दा तपाईहरू तत्कालीन राजपामा 7 घटक बनाइरहँदा आज ठ्याक्कै जसपा निर्माण भएर अहिलेको जुन परिस्थिति बनेको छ, सामान्य रूपमा एउटा राजनीतिको सुझबुझ नभएको एउटा आम जनताको आँखाबाट हेर्दा वैचारिक र सैद्धान्तिक रूपमा के त्यस्ता विषयवस्तुहरू थिए जुन विषयवस्तुहरू मिलेनन् र पार्टी आज यो अवस्थामा पुग्यो। सामान्य रूपमा उत्तर खोज्दा त सत्ता बाहेक त अरू केही पनि देख्दैन। सत्तामा एउटा जाने कुरा, एउटा नजाने कुरा, अर्को सत्तामा जाने कुरा, अर्को सत्तामा नजाने कुरा। ठ्याक्कै म गलत छु भने मलाई गलत ठहर्याइदिनु, जनताले बुझेको यही त हो नि, होइन? योभन्दा फरक केही छन्? ठ्याक्कै तपाईँले मेरो मुखको कुरा चाहिँ लिनुभयो। म पनि सोच्छु आखिर किन विभाजित भयो त? के छ कारण? कुनै वैचारिक कारण छ, कुनै योजना छ, केही छ? केही पनि देखिँदैन। मोहन ठाकुरसँग उपेन्द्र यादवको कुनै दुश्मनी छ, जग्गा जमिनको झगडा छ, त्यो पनि देखिँदैन। र अहिले चाहिने कुनै भनौँ न मन त्यस्तै कुनै स्वार्थको कारणले केही पनि भएन। मैले यसको खोजबिन गर्न जाँदाखेरि मैले के पाएँ भने कि हामी त स्वतन्त्र नै रहेनछौँ। मधेसको राजनीति गर्ने भनेर हामी भन्छौँ, तपाईँले भने जस्तै मधेसको नाममा राजनीति भइरहेको छ, मधेसको लागि राजनीति भइरहेको छैन। किनभने यो पार्टी विभाजित हुनुको कारण के भयो भनेदेखि एउटा अर्को पार्टीमा व्यक्तिगत टुस, अहमको झगडा, वर्चस्वको लफडाले त्यो पार्टीमा विवाद सुरु भयो। त्यसको बाछिटा हाम्रो पार्टीमा आयो, हाम्रो पार्टीमा पर्यो। मैले पहिलो पटक संसद विघटन गर्दाखेरि केपी ओलीजीले त्यसपछि भएको कार्यकारिणीमा एउटा बहस भएको थियो र मलाई लाग्छ जहाँसम्म मलाई याद छ अरू साथीहरू त्यस बहसमा भाग लिनु भएन र नेतृत्वको तर्फबाट एउटा कुरा चाहिँ आएको थियो कि यो संसद विघटन भएको संविधान सम्मत छैन, संविधानको विपरीत भएको हुनाले यसको विरोधमा हामीले जानुपर्छ, आन्दोलन गर्नुपर्छ। राम्रो कुरा थियो। मैले पनि भने यो संविधानवादको कुरा हो, किनभने संविधानसँग हाम्रो असहमति हुँदाहुँदै पनि संविधानमा भएको कुरा पनि गरिएन भनेदेखि त भोलि जस्तो संविधान आए पनि केही पनि हुँदैन। त्यसकारणले यो संसद विघटन गैर संवैधानिक हो, पहिलो पटक हो। गैर संवैधानिक भएको हुनाले यसको पुनर्स्थापनाको निमित्त र यो कदमको विरोध चाहिँ हामीले गर्नै पर्छ। अनि प्रस्ताव के आयो भने कि त्यसका विरुद्धमा कांग्रेसले पनि सङ्घर्ष गरिरहेको छ, माओवादी केन्द्र पनि सङ्घर्ष गरिरहेको छ, माधव नेपालजी पनि यसलाई विरोध गरिराख्नु भएको छ। उहाँहरू एउटा मोर्चा बनाइराख्नु भएको छ, हामी त्यस मोर्चामा जानुपर्छ। अनि मैले त्यसको विरोध गरेँ। हामी तेस्रो विकल्पको कुरा गर्छौँ, हामी सीमान्तीकरणका राजनीतिक दल हौँ भन्ने कुरा गर्छौँ भनेपछि हामी किन मोर्चामा जाने? हामी स्वतन्त्र बस्नुपर्छ। किनभने कांग्रेसले हामीलाई कति दमन गरेको छ सबैलाई थाहा भएकै कुरा हो। प्रचण्डजीको पालामा पनि दमन भएको छ। 30 दलीय गठबन्धनलाई उहाँले चाहिने रातैमा फालफुल गरेर चाहिने उतातिर मिल्ने जानुभएको छ। यही संविधानको पहिलो संशोधन हुँदाखेरि पहाडका दाजुभाइहरूले उठाएका मुद्दाको सम्बोधन भएको छ, तर मधेसमा दमन भएको छ। को प्रधानमन्त्री थिए को थिएन भन्ने कुरा अर्कै हो, तर त्यो दमनमा त उहाँहरू सबैजना हुनुहुन्छ भनेपछि किन केपी ओली, किन प्रचण्ड? हामी कसैको पक्षमा जानु हुँदैन, हामी आफ्नो धार अगाडि बढाउँ भन्ने कुरा भएको थियो। र त्यसपछि
स्वतन्त्र आन्दोलन गर्ने, हामी आफ्नै अलग आन्दोलन गर्ने, हामी अगाडि नै आन्दोलन गरिरहेको थियौँ। हामीले पहिले नै आह्वान गरेका थियौँ त्यसलाई अगाडि बढाउने र हामी तटस्थ बस्ने, कुनै ग्रुपमा नजाने भन्ने कुरा चाहिँ भएको थियो। तर भन्न त भनियो, हेर्नुहोस् वैचारिक कुरा केही पनि होइन। सामान्य रूपमा तपाईँ फेरि पनि कहाँनिर ल्याइदिनु भयो भने म एकदम सामान्य जेनरलाइज क्वेसन गरिरहेको छु। मधेस केन्द्रित दलहरू मधेसका जनताको अधिकारको लागि मलाई मतदान गर्नुहोस्, म काठमाडौँ गएर तपाईँको अधिकार दिलाउँछु भनेर प्रतिबद्धता गरेकै हो नि। घोषणापत्रमा त्यही लेख्नु भएको छ नि। चुनावको ताका सम्भवतः राजनीतिक दलहरू चुनावपछि घोषणापत्र पढ्नुभयो कि पढ्नु भएन त्यो तफसिलका विषय। तर काठमाडौँ आउँदा तपाईँहरूले, तपाईँका नेतृत्वले वा मधेस केन्द्रित राजनीतिक नेतृत्वले नेता यदि प्रचण्डलाई नै मान्ने हो, शेरबहादुर देउवालाई नै मान्ने हो, माधव नेपाललाई नै मान्ने हो, केपी शर्मा ओलीलाई नै मान्ने हो भने तपाईँहरूलाई त काठमाडौँ गएर चाहिँ नेता मान्नुहोस् उहाँहरूलाई भन्या त होइन नि त। बिल्कुल। अब मधेसी जनताले तपाईँहरूलाई किन नेता मानिदिने, तपाईँहरूलाई चाहिँ किन मतदान गर्ने, तपाईँहरू त आएर चाहिँ उहाँहरूलाई नेता मानिदिनु हुँदो रहेछ। अनि जनतालाई लाग्दो रहेछ कि होइन अब हामी चाहिँ हाम्रा नेताहरूलाई मत दिँदा रहेछौँ कि हाम्रा नेताहरू गएर चाहिँ काठमाडौँमा खुट्टा अडाएर चाहिँ हाम्रा मागका कुरा गर्लान्, अधिकारका कुरा गर्लान्, राइटका कुरा गर्लान्। तर हाम्रा नेताहरू त उहाँहरूसँग आशीर्वाद थाप्न जाँदा रहेछन्। अब उतैतिर फर्केर उनीहरूलाई नै हामी पनि नेता मानिदियो भने त यिनीहरूलाई बिचमा किन राखिराख्ने? यो एकदमै सही प्रश्न उठाउनु भयो। अहिले सञ्चारले पनि र तपाईँ जस्ता पत्रकारहरूले भनौँ, जति आन्दोलनकारीहरूले छन् उहाँहरू, बुद्धिजीवीहरूले उठाउने प्रश्न नै हो। फेरि क्षमता छ, महन ठाकुरमा त्यो क्षमता छैन भन्ने कुरा होइन, उपेन्द्र यादवमा त्यो क्षमता छैन भन्ने कुरा क्षमता नभएको भए त 62-63 को आन्दोलनमा राज्यलाई तपाईँहरूले घुँडामा टेकाएर 8 बुँदे समझदारी गर्नै सक्नुहुन्थेन नि। तर त्यसमा त आफै पनि अडिग हुनुहुन्न तपाईँहरू। त्यही क्षमता छ। तर तपाईँले भने जस्तै यहाँ काठमाडौँ आउने बित्तिकै म अझै थप्छु, तपाईँकै कुरामा म थप्छु कि कुनै पनि संसदका साथीहरू कति समय दिनुहुन्छ? आज के बिल आयो मधेसको पक्षमा, यो बिल छ कि छैन, मधेससँग सम्बन्धित यो बिल छ कि छैन, कति विचार गर्नुहुन्छ? कति मधेसका मुद्दाहरू संसदमा चाहिने उठाउनुहुन्छ? त्यसपछि ध्यान कति छ, त्यसपछि अध्ययन कति छ? यो सबै कुरालाई हामीले चाहिँ के भनेदेखि विचार गर्नुपर्छ। र तपाईँले अघि वैचारिक कुरा जुन उठाउनु भयो, वैचारिक मतभेद त तब न हुन्छ जब विचारको आदान प्रदान र विचारको अन्तर्क्रिया पार्टीहरूमा हुने गर्छन्। त्यो नै हुन दिँदैन। यो अहिले जुन मधेस आन्दोलनमा जुन तपाईँले जुन प्रवृत्ति हिँडिराख्नु भएको छ र त्यो प्रवृत्ति बढ्दैछ, फेरि जुन प्रवृत्तिप्रति तपाईँको आपत्ति छ, आम जनताको, आम साथीको आपत्ति छ, मेरो पनि आपत्ति छ। म सुरुदेखि नै यो कुरा पार्टीभित्र उठाउने प्रयास गर्दै आएको छु र सकिनँ, म पनि सकिनँ। यो प्रवृत्ति चाहिँ बढ्दै गइरहेको छ। त्यस कारणले अब मधेसको जनताले आफ्नै नेतृत्वको कुरा गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूको एउटा बडो दुर्भाग्यपूर्ण अवस्था के छ भनेदेखि नेतृत्व फेल भए पनि, नेतृत्व पराजित भए पनि, नेतृत्वको रणनीति कामै नलाग्ने भए पनि, जनताले मन नै नपराए पनि त्यो नेतृत्वलाई बदल्ने चलन नै छैन। जसले गर्दाखेरि नयाँ सोच, नयाँ विचार, नयाँ रणनीति, नयाँ आइडियाहरूको विकास जुन नेपालको राजनीतिमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन। यो सबै पार्टीमा छ। मलाई के लाग्छ भने मधेसले समानताको बाटो देखाएको छ। अरूले भन्न लागि भने, तर मधेसले आन्दोलन गरेर समावेशिता, सङ्घीयताको जग त बसाल्यो। त्यो खडा हुन सकेका छैन पुरा, तर जग त बसाल्यो। त मधेसले आफ्नो नयाँ नेतृत्वको विकास गर्नुपर्ने अवस्था छ। पारम्परिक नेतृत्व त्यही स्टाइलमा हिँडेको, त्यही अभ्यासमा चलेको नेतृत्वले चाहिँ तपाईँको यसरी वैचारिक, यहाँ त विचार व्यक्त गर्दाखेरि दुश्मन ठानिन्छ, प्रतिशोध को भावनाले काम हुन्छ। ल उसले विरोध गर्यो, अब उसलाई चाहिँ नि यहाँबाट हटाउनु पर्छ।
यो सिनबाट हामीले झारिदिनुपर्छ, उसको भूमिका नै हुनु हुँदैन। यी सब समस्याहरू हामी चाहिँ महसुस गरिरहेका छौँ। तर अनुरागजी मधेसको जहाँसम्म कुरा गर्नुभयो, एउटा कुरामा म विश्वस्त छु कि मधेसमा यो परिवर्तनकामी शक्तिको सम्भावना चाहिँ नै प्रबल छ र मधेस फेरि अगाडि आउँछ, नयाँ ऊर्जाका साथ अगाडि आउँछ। अहिले एउटा कुरा के छ भने नि, संजोग हेर्नुहोस्, पहिलो संविधान सभामा हामी बडो राम्रोसँग आएको थियौँ नि त, अनि हामीले चाहिँ एकदम तर रणनीति हाम्रो अगाडि भएन, हामी पनि त्यही गुट उपगुटमा लाग्दै गयौँ। काम नलागेपछि हामीलाई बदनाम गरे। त्यो बदनामी कुन बेलादेखि सुरु भयो कि जब संविधान सभाको कार्यकाल समाप्त हुन थालिसक्यो, अनि त्यति बेलादेखि अब षड्यन्त्र सुरु भयो नेपालमा कि मधेसी राजनीतिसँग, थवारूको राजनीतिसँग, आदिवासी जनजातिको राजनीतिसँग सम्बन्धित, दलित मुस्लिमको राजनीतिसँग सम्बन्धित जति पनि शक्तिहरू छन् तिनलाई कमजोर गर। तिनलाई कमजोर गरेन भनेदेखि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। एउटा कुरा त तपाईँ मान्नुहुन्छ कि नेपालमा दुईटा ठुला राजनीतिक दल थिए, अहिले अब तेस्रो पनि बन्ने कगारमा छ। हामीले पनि तेस्रो विकल्प भनेर चाहिँ भन्थ्यौँ, तर चाहिँ तेस्रो वामपन्थीहरूको दल एउटा चाहिँ बन्ने कगारमा छ भन्ने कुरा चाहिँ सुन्दछु। यिनीहरू सबै के चाहन्छन्? नेपालमा बाई पार्टी सिस्टम होस्, बढी से बढी ट्राई पार्टी सिस्टम होस्, र जो सीमान्तकृत समुदाय छ, सीमान्तीकरणमा परेकाहरू, तिनीहरूको आफ्नै नेतृत्व विकसित नहोस्, आफ्नै दल विकसित नहोस्। त अब के छ भने 6 महिनापछि लोकल इलेक्सनको त वातावरण सुरु हुन्छ, अनि षड्यन्त्र सुरु भइसक्यो। कसरी बाँड्ने त, कसरी तोड्ने त, र फेरि आज यति सामान्य थ्योरी, यति सामान्य दृश्य एउटा राजनीतिको हिजो प्रवेश गरेका व्यक्तिहरूले, युवाले पनि बुझ्न सक्दछन्। तर यदि पाको राजनीतिक भएर पनि उहाँहरू बुझ्न सक्नुहुन्न। फेरि मान्छेको प्रश्न के हो भने, के मधेसका नेताहरू, मधेस केन्द्रित दलका नेताहरू कुनै पनि निर्णय गर्दा आफ्नै खुट्टामा टेकेर निर्णय गर्न सक्छन्, वा उहाँहरूलाई बैशाखीको आवश्यकता अझै पनि छन्? उहाँहरू अरूको खुट्टामा टेकिएर निर्णय गरेको कारणले गर्दा यस्ता दिनहरू चाहिँ बारम्बार देख्नु परेको छ। के छ भने मधेसको राजनीतिक शक्ति जुन निर्माण भएको छ, त्यो त मधेसी जनताले निर्माण गरिदिएको हो। शक्ति त जनताले दिए, तर निर्णय गर्ने बेलामा जनताले माने निर्माण गरिदिएको हो। त्यो नेतृत्व पारम्परिक भएको हुनाले, नेतृत्व नै त्यो पारम्परिक नेतृत्व र नेता बनिसकेको हुनाले उनलाई वास्तवमा थाहै छैन कि हाम्रो शक्ति कहाँनिर छ भनेदेखि। हामीले आफ्नै खुट्टामा टेकेर, किनभने हाम्रो शक्ति आफ्नै खुट्टाको शक्ति हो। हामीलाई जनताले मत दिएको हो नि, जनताले मत दिएको, जनताले आन्दोलन गरेको, जनता शहादत दिएको, जनता अपाङ्ग भएको, घाइते भएको त जनता हो नि, अरूको खुट्टा त होइन नि, अरूको बैशाखीले त्यो कुरा हुने त होइन। अहिले पनि जब हामी माने अब आन्दोलन गर्नु पर्यो, अरूको उपाय छैन भने त हाम्रो पछाडि त जनता नै आउँछ। त्यस कारणले जनतालाई हेरेर, आफ्नो खुट्टा कति ताकतिलो छ त्यो कुरा अनुभव छैन भने पनि जनतालाई हेरेर गर्नु पर्यो। आत्मविश्वासको कमी छ, महत्त्वपूर्ण। तपाईँ सम्झिनुहोस्, 2077 वैशाख 10 गतेको राति न हावा थियो, न हुरी थियो, न मधेसमा कुनै किसिमको त्यस्तो भयावह डिजास्टर भएको थियो, तर नेताहरूलाई छटपटी लागेको थियो। ओभर द नाइट उहाँहरू पार्टी एकता गर्नुभयो। अर्को दिन बिहान हामी समाचार माध्यमका पत्रकारहरूको लागि एउटा ताजा समाचार थियो, जसपा नेपाल निर्माण भयो। तर वैशाख 2078 नआउँदै दृश्य त्यसको ठिक उल्टो थियो। र आज तपाईसँग डिबेट गरिरहँदा त्यो दृश्यभित्र कति चाहिँ विचित्रका दृश्यहरू छन्, त्यसको व्याख्या गरेर राख्नु पर्दैन। एउटा सरकारमा जान तयार भएको स्थिति, अर्को शक्ति आफ्नो शक्ति कमजोर भयो भने जनतामा गएर यसो मेसो मिलाउँदै के गर्ने हो, अब कसो हिँड्ने हो
अब आफ्ना लिगेसीलाई कसरी पुनः स्थापित गर्ने हो भन्ने खेलमा लागेको र त्यसका पछि पनि दोस्रो तहका नेताहरू पनि रणबुल्लमा परेको। यस्तो स्थिति, यस्तो भयावह स्थितिको बीच पनि हामी आज बहस गरिरहँदा ठ्याक्कै तपाईँ लामो समय जनकपुर बसेर आउनु भएको छ, जनता केन्द्रमा राखेर राजनीति गरेको त पटक्कै देखिँदैन। फेरि देखिन्छ र अहिले जति घटनाहरू भए ती बहुत दुर्भाग्यपूर्ण घटना छ, यसलाई स्वीकार गर्नुपर्छ। र म जनकपुरमा बसेको थिएँ, मैले कुनै सभा त गरिनँ, म सभामा भाग पनि लिइनँ, आउनुहोस् मेरो कुरा सुन्नुहोस् भनेर पनि भनिनँ। तर जति पनि साथीहरूसँग, बुढापाकाहरूसँग, मभन्दा कनिष्ठ साथीहरूसँग मैले कुरा गरेँ, कोही पनि खुसी चाहिँ हुनुहुन्थेन यो जुन परिस्थिति छ त्यसबाट। अब हेर्नुहोस्, एउटा पक्ष सत्तामा जाने, किनभने दुवै पक्ष सत्ताकै लागि प्रयास गरेको। मैले अघि नै भने एजेन्डाको कुरा त गरौँ, मोहन ठाकुरले एजेन्डाको कुरा गर्नुभयो, तटस्थको कुरा गर्नुभयो, उपेन्द्रजी चाहिँ लोकतन्त्र रक्षाको कुरा गर्नुभयो, संविधानको रक्षाको कुरा गर्नुभयो। तर ध्येय त के थियो भनेदेखि कि सत्तामा जाने ध्येय थियो। यता पनि मोहन ठाकुर आफू स्वयं सत्तामा जान नचाहे पनि अरूहरूले त त्यसलाई चाहिने के भनेदेखि फेरि सत्तातिर नजिक पुर्याए, जसले गर्दाखेरि यति पार्टीमा घटना दुर्घटनाहरू भयो। त्यो हामीले चाहिँ बुझ्नै पर्छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ। अब एउटा पक्ष सत्तामा गइरहेछ, अर्को पक्ष जनतामा गइरहेछ। जनतामा गएर भन्छ के हामीले एकीकरण गरेको। अब म तपाईँको प्रश्नको प्रसङ्गमा आउँछु। एकीकरण किन गऱ्यौँ? अरूलाई बचाइदिनका लागि एकीकरण गऱ्यौँ। म त छक्क परेँ। यो भन्ने कुरा हो हाम्रो? हामीले दुईटा पार्टीको एकीकरण गऱ्यौँ त अरूलाई बचाइदिनका लागि एकीकरण गरेका हौँ कि मधेसमा एउटा राजनीतिक शक्ति निर्माण गर्नका निमित्त एकीकरण गरेका हौँ? भन्नु त यो पर्छ कि हामीले प्रयास गऱ्यौँ, एकीकरण गऱ्यौँ, एउटा राजनीतिक शक्ति निर्माण गर्नका लागि गऱ्यौँ, रातारात गऱ्यौँ, त्यो पनि सही कुरा हो। त अरूलाई बचाउनका लागि र आफू डुब्नका लागि हामीले किन? म छ्याङ्गै बनाउँछु। मैले उपेन्द्र यादवलाई हिजोका दिनमा बचाइदिएँ, आज उपेन्द्र यादवले हामीलाई नाङ्गै बनाइदिनु भयो, तपाईँहरू अब चाहिँ मलाई बचाइदिनुहोस्, यही भन्न गएको होइन हो। त के भनेदेखि म त्यस्ता कार्यक्रमहरूमा, किनभने मलाई मेरो विमति छ, मेरो सहमति छैन, म त्यस्ता कुनै पनि कार्यक्रममा भाग लिइनँ। मैले भने म भाग लिन्न, म यस कुरासँग असहमति राख्दछु। अब जे हुने भयो भइगयो, जे हुने भयो भयो। तर अब पार्टी कसरी अगाडि बढाउने त? पार्टी यस्तै अगाडि बढाउने? तराई मधेस लोकतान्त्रिक सर सामान्य फेरि प्रश्न है, तपाईँ अहिले जसरी जनतामा जानुभयो नि, जनताको मत बुझ्न, केपी शर्मा ओलीको सरकारमा जानुभन्दा अगाडि तपाईँले धेरै चाहिँ तामझाम गरेर होइन, जनकपुर, सर्लाही, वीरगञ्ज, विराटनगर वा अन्य कुनै ठाउँमा तपाईँ आफ्नै पार्टीको कार्यकर्तालाई भेला बोलाएर के केपी शर्मा ओलीको सरकारमा जाँदा ठिक हुन्छ भनेर सोध्न जानुभएको थियो? जानुभएको थिएन। सायद गएको भए तपाईँले चाहिँ यति त थाहा हुन्थ्यो नि तपाईँको कार्यकर्ताले नजान्न चाहेका छैनन् भनेर त भन्न सक्थ्यो होला नि त। त्यतिखेर जनमत लिन जानु भएन। तर जनमत लिन कतिखेर जानुभयो तपाईँ? जतिखेर तपाईँ अप्ठ्यारोमा पर्नुभयो, तपाईँको असहजताका असहज महसुस गर्नु, त्यसपछि जनतामा जानुभयो। तर जनतासँग तपाईँ सहज परिस्थितिमा गएर न्यूनतम रूपमा जनतालाई सोधेर तपाईँले सरकारमा जाँदा ठिक हुन्छ बेठिक भनेर तपाईँले सोध्नु भएको छैन। त्यो जाने ठाउँ नै थिएन, किनभने जनताले भोट किन दिएको हो? जनतालाई थाहा छ कि यिनीहरू गएर जिताएर हामी जतिलाई जिताउन सक्छौँ त्यसलाई जिताएर सरकार चाहिँ त्यहाँ बन्दैन। त्यहाँ एउटा दबाव समूह बनाएर आफ्नो एजेन्डालाई पुरा गराउने हो। सरकारमा जाने यिनीहरूको काम छैन। त्यसकारण याद गर्नुहोस्, निर्वाचनको बेलामा सत्ताको कुरा कसैले गरे? सरकारको कुरा कुनै पार्टीका नेताहरूले गर्नुभयो त हामी जान्छौँ, हामी आफ्नो एजेन्डालाई अगाडि बढाउँछौँ। भन्नुको मतलब हाम्रो घोषणापत्रले नै, हाम्रो जनतासँगको वाचाले नै सरकारमा जाने कुरा होइन,
हाम्रो चाहिने के भने एजेन्डा परिपूर्ति गर्नु नि महत्त्वपूर्ण कुरा हो। ठ्याक्कै र म तपाईँले अहिले अनन्तजी तपाईँले जुन कुरा भन्नुभयो, अहिले पनि सरकारमा जाने त पार्टीको निर्णय नै थिएन नि, त्यो त रातारात निर्णय भयो। उता उपेन्द्रजीले लेखेर दिनुभयो शेरबहादुरजीलाई समर्थन, यता राजेन्द्रजी लगायतकाहरूले चाहिने के भनेदेखि तपाईँको लेखेर दिनुभयो केपी ओलीलाई समर्थन। रातारात यो क्रियाको प्रतिक्रिया भयो। त्यो प्रतिक्रिया नगरे पनि हुन्थ्यो नि, त्यो त अब पार्लियामेन्टमा आउँथ्यो नि, हामी समर्थन गर्न सक्थ्यौँ कि हामीलाई चाहिने हाम्रो मुद्दाहरूको सम्बोधन भइरहेछ भने हामी चाहिने उहाँ फलानुलाई समर्थन गर्छौँ भन्नेसम्म निर्णय यो चाहिँ नाङ्लामा राखिएका आलु जस्तो यताउता गरिराख्ने एउटा राजनीति हो। ठ्याक्कै तपाईँलाई म फेरि पनि सोध्न चाहन्छु, महन्त ठाकुर जस्तो पाको राजनीतिज्ञ नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा स्तम्भको रूपमा हुनुहुन्छ, उहाँको अन्य कुराहरूलाई छाड्ने हो भने उहाँको जुन त्याग छ, उहाँको जुन बलिदानी छ, उहाँको जुन राजनीतिक सोच छ, चिन्तन छ, मधेस केन्द्रित दल मात्र होइन, मधेस केन्द्रित दलका इतरका नेताहरूले उहाँलाई सम्मान गर्नुहुन्छ। यो स्थिति हो आजको दिनमा। उहाँ जस्तो पाको नेता जब क्राइसिसको राजनीतिक सुरु भयो कसरी चिप्लिनु भयो भन्ने प्रश्नको उत्तर कसैले दिन चाहिरहेको छैन। उहाँ घेराबन्दीमा पर्नुभयो, उहाँ कसैको दबावमा पर्नुभयो, उहाँ कसैको इसारामा उहाँले यस्तो निर्णय गर्नुभयो कि आज महन्त ठाकुर जस्तो सम्मानित नेता पुनः राजनीतिक अस्तित्वको लागि जनतामा जानु परेको छ। हेर्नुहोस्, महन्त ठाकुर अत्यन्तै सम्मानित र अहिले पनि मधेसका जनताका, देशभरिका, तपाईँले भन्नुभयो देशभरिका जनताका निमित्त लोकप्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्व हामी चाहिँ त्यसै पाउँदैनौँ। लामो सङ्घर्षले त्यस्तो व्यक्तित्वको निर्माण हुन्छ। यी सब कुरा ठिक हुँदा हुँदै पनि अब के भयो, केडाबन्दीमा पर्नुभयो कि गलत सल्लाहमा पर्नुभयो कि गलत आकलन गर्नुभयो कि होइन, तर नेता त उहाँ नै हो, नेता उहाँ नै हो। मेरो त विनम्र अनुरोध चाहिँ के छ भने के हुन्छ भनेदेखि उहाँले यसको आत्ममूल्याङ्कन चाहिँ गरेर सही कुरा जनताको अगाडि चाहिँ लग्नुपर्छ। र यो सब कारण के हो भनेदेखि उहाँलाई आज यो परिस्थिति आएको कारण पनि म बुझ्दछु। राजनीतिक शक्तिहरू एक ठाउँमा आएर एकीकृत हुनुपर्छ भन्ने कुरा उहाँकै नारा थियो, बृहत राजनीतिक शक्तिको निर्माण। तराई मधेस लोकतान्त्रिक पार्टी त आफ्नो दिशामा अगाडि बढिरहेको थियो नि। जब राजपाको निर्माण भयो त्यसमा चाहिँ के हो भने जेन्युन साथी, आन्दोलनकारी साथीहरू जसको नेतृत्व महन्त ठाकुर गर्नुहुन्थ्यो उहाँहरूलाई दरकिनार गरियो क्या, उहाँहरूको हत्या भयो, बाँडफाँडको राजनीति सुरु भयो। एउटा चाहिने के भनेदेखि महन्त ठाकुर एउटा यस्तो पार्टीको नेता बन्न पुग्नु हो र अरू पनि उहाँसँग हामी जस्ता भएका मानिसहरू यस्तो ठाउँमा थुनिए जो कि एउटा पार्टीमा 6वटा पार्टी हुन्छ, 6वटा अध्यक्ष मण्डल त राम्रो कुरा हो, सुनिन्छ बहुत राम्रो होइन। तपाईँको सोभियत सङ्घमा पनि प्रेजिडियम बन्ने थियो, धेरै ठाउँमा चाहिँ हुन्छ। र प्रेजिडियम त एउटा निर्णय गरेर नै आउँछ अगाडि र त्यहाँ चाहिँ के भन्नु बाँडफाँड, यो तिम्रो यो मेरो, अनि त्यसमा मेरो मान्छे नै छैन कोही भने भाडामा ल्याउने, किनेर ल्याउने, सिट नै बेच्ने, यस्तो पार्टीको नेता उहाँ चाहिने हुन जानुभयो। नियतिले उहाँले खोज्नु भएको हो बृहत राजनीतिक शक्तिको निर्माण, तर पर्नुभयो एउटा पचरामा, लफडामा चाहिँ पर्नुभयो। हामीले धेरै पटक सचेत गराएका हौँ यो यसरी हुँदैन। या त ठिक छ, अब उहाँहरू एउटा विधिसम्मत तरिकाले लोकतान्त्रिक तरिकाले पार्टी चलाउनुहुन्न भनेदेखि हामी चाहिँ कमसेकम चलाउँ। त्यसपछि के हो भने जसपामा भयो, जसमा पनि तपाईँको यो राजपाको जुन उ छ त्यो राजपा समूहमा, राजपा समूह भनौँ, ग्याङ अफ राजपा, त्यसमा चाहिँ के भनेदेखि त्यही किसिमको कुरा भयो। अहिले पनि म भन्दैछु जसपाको विभाजन भएपछि अहिले जुन समूह छ महन्त ठाकुरजीहरूको त्यसमा पनि फेरि त्यही संस्कृति
पलाउने प्रयासहरू त्यही स्टाइल चाहिँ नै गइरहेको छ। अहिले जुन कार्यक्रम भयो नि त्यो कार्यक्रमको रूपरेखा हेर्दाखेरि अध्यक्षज्यूहरू अहिले पनि के चलन छ भनेदेखि खास मान्छेलाई अध्यक्ष भन्ने चलन छ, जबकि हुनुहुन्न। उहाँ त कार्यकारिणीको फगत मेम्बर हुन् त हैन। एकजना वरिष्ठ नेता हुनुहुन्छ, अध्यक्षजी त मोहन ठाकुर नै हो, त अध्यक्ष बन्ने चलन। अनि हरेक कार्यक्रममा ती अध्यक्षहरू हुनै पर्ने, तिनलाई स्वागत गर्ने, माला लगाउने अनि उहाँहरू नै नेता हो भनेर त्यहाँ चाहिने घोषित गर्नुपर्ने स्टाइलमा यो अहिले पनि चलाउने प्रयास चाहिने भइरहेको छ। त्यसको नेता उहाँ हुनुहुन्छ भन्दाखेरि एउटै पार्टीमा धेरै अध्यक्षहरू भएको नेता भनेपछि अब ती अध्यक्षहरू जता घुमाउँछन् त्यता मोहन ठाकुरज्यूलाई घुम्नुपर्ने नियति भएको छ। हामी चाहन्छौँ यसबाट मुक्त हुनुपर्छ। तपाईँहरूको विमति चाहिँ यही हो खास? मेरो विमति हो। मेरो धेरै साथीहरू हुनुहुन्छ यसमा। हाम्रो विमति चाहिँ के हो भनेदेखि कि एकल अध्यक्षीय प्रणाली चल्नुपर्छ। त्यो एकल अध्यक्षीय प्रणाली भन्नाले डिक्टेटरसिप होइन, त्यो विधि सम्मत हिसाबले हरेक निर्णय कार्यकारिणीमा गर्नुपर्छ। विगतमा चाहिँ के देखियो भने वार्ड अध्यक्षदेखि लिएर संसद र मन्त्रीसम्मको पनि पद पनि बिक्री गर्ने, कोटा सिस्टमबाट ल्याउने, त्यसलाई बन्द गर्नुपर्छ। संसदीय समिति निर्माण गरेर कुनै पनि उम्मेदवारको हामीले चाहिने छान्ने वा त्यसलाई कुनै जिम्मेवारी दिने स्थिति आउँछ भनेदेखि त्यो हामीले छलफल गरेर चाहिँ अगाडि बढाउनुपर्छ। र जुन बेला पायो चारजना बसेर एउटा चाहिँ निर्णय गरिलियो, विज्ञप्ति निकालिदियो, अनि अब हामीसँग के विकल्प छ भने चुप लागेर मुन्टु निउडाएर त्यसलाई त्यसको पक्षमा बोल्नु पर्यो, तपाईँकै अगाडि आएर त्यसको पक्षमा तर्क खोज्नु पर्यो, होइन भने विरोधमा आउनु पर्यो। त्यो स्थितिमा हामी अब जान चाहँदैनौँ र हामीले पार्टीको बैठकमा यी कुराहरू चाहिँ उठाएको, तर नेताहरूलाई मन परेको छैन यो कुरा, त्यसकारण यो कुरा अगाडि बढेको छैन। यो अगाडि बढ्दैन भनेदेखि अब मलाई चाहिँ के लाग्छ भनेदेखि आन्दोलनकारी साथीहरूले सोच्नुपर्ने, गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति चाहिँ आएको छ। परिवर्तनकामी साथीहरूले, स्वच्छ राजनीति चलाउनेहरूले, भ्रष्टाचार नहोस् त्यो सोच्नेहरूले त्यसलाई नियन्त्रण त कमसेकम गर्नुपर्छ। हामीले एउटा ठुलो मौका पाएको थियौँ प्रदेश नम्बर 2 मा, हामी त्यसलाई चाहिँ देखाउने, त्यसलाई डिमोन्स्ट्रेट गर्ने। तर दुःखको कुरा के छ भने हिजो मन्त्रीबाट हटेकाहरूका मानिसहरू अहिले पनि मन्त्रालयमा गएर मेरो पुरानो त्यो प्रोजेक्टको कमिसन देऊ भनेर गइरहेछन्। त्यस्ता खबरहरू पनि आइरहेको छ। त्यसलाई पनि हामी नियन्त्रण गर्न सकेनौँ। स्थानीय निकायका, स्थानीय तहका हाम्रा साथीहरूलाई न हामी गाइड गर्न सक्यौँ, न कन्ट्रोल गर्न सक्यौँ, न प्रशिक्षण दिन सक्यौँ, त्यो पनि हामीले गर्न सकेनौँ। यो कस्तो राजनीतिक चिन्तनसँग जोडियो भने नाम राजनीतिक दल, काम क्लब जस्तो, अनि बाहिर चाहिँ हेर्दा व्यापारीकरण जस्तो, यो तीनटा चरित्रको सम्मिश्रण जस्तो लागेन तपाईँलाई? यस्तै भन्छन् साथीहरू। म त बहुत दुखी छु। मेरो 50 वर्षको राजनीतिक जीवन छ। मैले पनि गल्तीहरू गरेँ होलान् धेरै, होइन, अब गल्ती वा सही, तर 50 वर्षदेखि म चाहिँ सङ्घर्ष गरिरहेको छु। म मोहन ठाकुरलाई पनि 50 वर्षदेखि नै चिनेको छु। उहाँ पनि सङ्घर्ष गरेर आउनुभएको छ र मेरो गुरु पनि हुनुहुन्छ उहाँ, किनभने हामी सँगै जेलमा हुन्थ्यौँ अधिकांश समय, र उहाँले मलाई धेरै सिकाउनु भएको छ। दुनियाँमा प्रचलित विचारधाराहरू एकदम तटस्थ भावले, मार्क्सवाद के हो, लोकतान्त्रिक समाजवाद के हो, र भनौँ यी सबै कुराहरूको प्रारम्भिक ज्ञानदेखि लिएर त्यसलाई परिष्कृत गर्ने काम उहाँले गर्नुभएको छ। म उहाँको साथी पनि हुँ, किनभने उहाँ सँगै त्यो सङ्घर्षमा गएको छु। म उहाँको भाइ पनि हुँ, किनभने एउटा दाजुभाइ जस्तो रिलेसन छ। म राम्रोसँग मोहन ठाकुरलाई चिन्दछु। उहाँ सत्ताको पछाडि दौड्ने मान्छे चाहिँ होइन। तर अहिले दुःख मलाई कहाँ लागेछ भने उहाँ एउटा भुमरीमा पर्नु भएछ।
त्यसबाट उहाँ निस्किन खोजिराख्नु भएको छैन। उहाँले चाहिँ पुरा छोडिदिनु भएको जस्तो छ। उहाँसँगै उहाँका साथीहरू, उहाँका भाइहरू धेरै छन् के, त्यो पनि पिल्सिँदै गइरहेको छ। उहाँ त्यसबाट उम्किनुपर्छ र अहिलेसम्म जुन गर्नुभयो त्यसलाई फेरि अगाडि बढाउनुपर्छ। उहाँ अगाडि बढाउनु भयो भनेदेखि उहाँलाई साथ दिने थुप्रै हुन्छन्। अहिले जतिजना घेरामा पर्नुहुन्छ त्यसभन्दा हजारौँ गुणा मानिस चाहिँ उहाँलाई साथ दिन आउँछन्। मैले त्यो चाहेको छु। सम्भव छ। म यो प्रश्न किन गरिराखेको छु भने उपेन्द्र यादवजी एउटा लाइनमा आफ्नो स्ट्राटेजीमा आफ्नो लाइनमा चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँ क्लियर हुनुहुन्छ। अहिलेको तत्कालीन राजनीतिकमा हेर्ने हो भने थोरै भए पनि उपेन्द्र यादव रणनीतिक रूपमा सफल देखिएको छ। ठिक छ, म मान्दछु उपेन्द्र यादवलाई हानि पुर्याउनु त हाम्रो लक्ष्य होइन नि, हाम्रो ध्येय होइन नि। अहिले अवस्था चाहिँ कस्तो आयो भने कि यो दुईटा समूह एक ठाउँमा रहन सक्दैन। यो दुईटा समूह रहनु भनेको मधेस आन्दोलनलाई अरू घाटा हुने हो। फरक फरक नै रहौँ न त। जुन बेला एजेन्डाको कुरामा जे जति मिल्छ त्यति बेलामा हामी सहकार्य गरौँ, हामी फेरि गठबन्धन गरौँ। उपेन्द्र यादवजीले पनि धेरै गर्नुभएको छ। उपेन्द्र यादवजीको ले गर्नुभएको छैन भनेर चाहिँ त्यो भन्नु भने बेइमानी हुन्छ। उहाँले पनि धेरै गर्नुभएछ, हाम्रा अरू नेताहरू पनि धेरै गर्नुभएको छ। तर म अहिले मेरो चाहिँ पशुपतिनाथसँग के प्रार्थना छ भने उहाँहरू महन ठाकुर, उपेन्द्र यादवजीहरू जुन घेरामा जुन गोलचक्करमा बस्नुभएछ त्यसले न मधेसलाई फाइदा गर्छ न उहाँहरूलाई व्यक्तिगत रूपमा फाइदा गर्छ, न ती गोलचक्कर चलाउनेहरूको स्वार्थको नै पूर्ति हुन्छ। म जहाँ बिदा माग्नुभन्दा अगाडि सोध्न चाहन्छु, यो अब डिबेटको विषय चाहिँ मलाई लाग्छ छिटै चाहिँ राष्ट्रिय राजनीतिमा यसले चाहिँ एउटा तरङ्ग उत्पन्न गर्ला। उहाँहरू अथवा महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव वा नयाँ अहिले जुन पार्टीहरू इमर्जिङ भइराखेका छ, सिके राउत आदि इत्यादि जति पनि आइराखेका छन् मधेसको रिजनबाट, उहाँहरूले गर्ने राजनीतिको धरातल र बाटो मूल बाटो त्यही हो कि मूल बाटो फरक छ? उपेन्द्रजीको र ठाकुरजीको भन्न त त्यही भनिराख्नु भएको छ, त्यसमा फरक त छैन। महन ठाकुर पनि मधेसको एजेन्डालाई अगाडि उठाइराख्नु भएको छ, उपेन्द्र यादव पनि त्यही कुरा गरिराख्नु भएको छ। एउटा कुरा अलिकति फरक के छ भने महन ठाकुर कहिले पनि आफू सरकारमा जानु भएन नि। जबदेखि मधेस आन्दोलनमा उहाँ आउनुभयो, नेपाली काङ्ग्रेस छोडेर उहाँ कहिले पनि सरकारमा जानु भएन। त्यसकारण म यो कल्पना गर्छु कि उहाँको दिमागमा सत्ता प्राप्त गर्नु नै हाम्रो ध्येय हो भन्ने कुरा चाहिँ छैन होला र मलाई विश्वास त्यो छैन। उहाँ अरूको घेराबन्दीमा परेर त्यो अवस्था गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ, उहाँ नजिकका साथीहरू भन्छन् राजनीति गर्ने नै सरकारमा जाने हो, राज सञ्चालनको निमित्त जाने हो। यी तर्कहरू हुन्, यी तर्क हुन्। राज सञ्चालन गर्नका लागि नै राजनीतिमा जाने हो, तर पहिले त्यसको लायक बनाउनु पर्यो नि त। त्यसको लागि चाहिने स्वतन्त्र रूपले चाहिने के भने त्यति मजबुत त हुनु पर्यो नि। त्यो बनाउने बेलामा नै हामी अर्कोतिर धकेलिन्छौँ भने त्यो समाप्त हुन्छ। त्यसमा सुधार हुनुपर्छ। उपेन्द्र यादवजीको जहाँसम्म कुरा छ, अब म त भन्न चाहन्न, तर साथीहरू भन्छन् कि उहाँ सत्ताबाट टाढा रहन कहिले पनि चाहनु भएन। विगत चुनावमा पनि चुनावपछि त उहाँ केपी ओलीको सरकारमा त सामेल हुनुभयो, केपी ओलीको सरकारमा सामेल हुनुभयो र त्यसले संविधान संशोधन छिटो होला भनेर चाहिँ उहाँ लाग्नुभयो। म जस्तो मान्छेले त विश्वास गरेको हो, हाम्रो पार्टीले पनि विश्वास गर्यो, हामी बाहिरबाट समर्थन दियौँ। उहाँको झगडा भयो, झगडा भएपछि अनि उहाँले संविधान संशोधन गर्न मान्नु भएन भनेर सरकारबाट बाहिर निस्किनुभयो। तर त्यो बाहिर निस्किएपछि संविधान संशोधनको निमित्त उहाँले कति प्रयास गर्नुभयो त? त्यो
त्यसको वार्ता कति चलाउनु भयो त? सत्ताको राजनीतितिर नै लाग्नुभयो त, गुट उपगुटमा लाग्नुभयो त। त्यसबाट निस्किनु हो भनेदेखि उपेन्द्र यादव पनि ठ्याक्कै बराबर हुन्छ। मोहन ठाकुर गेडाबाट निस्किनु भयो र उहाँ सत्ताको राजनीतिबाट निस्किनु हो भनेदेखि दुवैजना चाहिँ बराबर हुन्छ। अब एउटा कुरा अनुरागजी म आफ्नो तर्फबाट भन्न चाहन्छु, संविधान संशोधनको कुरा हाम्रो प्रमुख एजेन्डा मध्ये एउटा हो। अहिले जुन साझा न्यूनतम कार्यक्रम निस्किया छ त्यसमा के भनेको छ भने राष्ट्रिय सहमति गराएर अनि संविधान संशोधन गर्ने। अब ल हेर्नुहोस्, संविधान संशोधन गर्ने भनिरहेछ र बडो चतुराईपूर्वक त्यसलाई जटिल पनि बनाउने काम भइरहेको छ राष्ट्रिय सहमति गरेर। म भन्छु उपेन्द्र यादव ठिक छ, अरे हाम्रो चाहिँ तराईमा के छ भने कुल में कोही दादा कहा, तपाईँ नै गर्नुहोस् संविधान संशोधन। अहिले त बहुत राम्रो कुरा छ। प्रचण्डजीलाई बदेशसँग लभ नै छ, उहाँ त एकदम तयारै हुनुहुन्छ कि होइन भन्नु उहाँले भन्नु पर्यो। माधव नेपालजीले विरोध गर्ने कुरै आएन, काङ्ग्रेसले त्यो प्रस्ताव नै अगाडि ल्याएको थियो। उपेन्द्रजीको त र बाबुरामजीको त भित्र हृदयको नै इच्छा छ कि संविधान संशोधन होस्। केपी ओली चाहिँ संसदको रोस्टममा बसेर चाहिँ अब संविधान संशोधन हुन्छ, अब म कहिले पनि यसको विरोध गरेको थिएन, आवश्यकता अनुसार संविधान संशोधन हुन्छ भनेर भनिसक्नु भएको छ। मोहन ठाकुर त मलाई लाग्छ 12 बजे राति उहाँलाई खबर गर्यो भने उहाँ संविधान संशोधनको लागि दौड्दै आउनुहुन्छ भनेपछि अब राष्ट्रिय सहमति के को चाहियो, के का लागि राष्ट्रिय सहमति चाहियो? किन प्रस्ताव आएन? बडो चतुराईपूर्वक तपाईँको चाहिने के भनेदेखि। अनि अर्को कुरा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, त्यो कुन साझा कार्यक्रम भयो? त्यो कार्यक्रमको कुरा हो, त्यो त रिपोर्ट त शेरबहादुरजीलाई नै दिएको हो, त्यो सरकारसँग छँदैछ। आज नै निर्णय गरेर सार्वजनिक गर्दै भइहाल्यो नि, त्यसको लागि कुन कार्यक्रम गर्नु पर्यो? टुडीखोलमा कुनै कार्यक्रम त गर्ने होइन। त्यसपछि के भनेको छ भने दुनियाँमा चलन छ कि नयाँ संविधान जारी भएपछि जति पनि राजनीतिक मुद्दाहरू छन् ती सबै मुद्दाहरू खारेज हुन्छन् हैन, त्योसँग विवादसँग। तर हामी कहाँ चाहिने के भनेदेखि त्यो संविधानलाई मन्जुर गर्छौँ, त्यो संविधानलाई मन्जुर गर्दैनौँ भनेर आन्दोलन गर्नेहरू दमनको शिकार पनि भए, मारिए पनि, निसंस्थापूर्वक उल्टै तिनीमाथि मुद्दा पनि चलाइएको छ। र अहिले यो काङ्ग्रेस र वामपन्थीहरूको सरकारमा भन्छु यसलाई, किनभने काङ्ग्रेसपछि अरू सबै जति छ ती सबै वामपन्थी हुन्, वामपन्थी पृष्ठभूमिका हुन्। त यिनीहरू चाहिँ एकदम जनतापक्षीय जनपक्षीय आफूलाई घोषित गरिराख्नु भएको छ भने के भन्छ भनेदेखि त्यसको छानबिन गरेर त्यसको अनुसन्धान गरेर त्यस्तै कुनै भाषा छ अनि अन्यायमा परेकाहरूलाई चाहिने के भनेदेखि रिहाई गर्नेछ। राजनीतिक कारणले जेलमा बस्नेहरू न्यायको कारणले गर्दाखेरि कुनै ठाउँको न्यायको कारणले गर्दाखेरि जेलमा बसिरहेको हुन्छ, विचारको कारणले जेलमा बस्नेहरू, मुद्दा चलाइनेहरू चाहिँ के भनेदेखि कुनै अन्याय गरेर त्यहाँ आएको हुन्छ। र स्थिति के छ भने हाम्रो निर्वाचित जनप्रतिनिधि पनि जेलमा छ, हाम्रा आन्दोलनकारीहरू जेलमा छन्, मुद्दामा छन्। अनि सरकारले यस्तो चतुराईको भाषा र यसलाई अर्को शब्दमा भन्नु हो भने भन्नै पर्ला यो बेइमानीको भाषा हो। यो अवस्था छ, यसलाई निप्टनको निमित्त मलाई त के लाग्छ भने मधेसका आन्दोलनकारीहरू, परिवर्तनकामी साथीहरू, युवाहरू, मधेस आन्दोलन भएको विद्रोह भएको 16 वर्ष भयो, त्यस दिनमा जन्मेकाहरू पनि अहिले 16 वर्षका छन्। त्यतिखेर त्यो आन्दोलन चलाउनेहरू 20 वर्ष, 22 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्षका थिए भन्दाखेरि अहिले 50-55 वर्षदेखिका कमसेकम 40 वर्षदेखिको जुन जेनेरेसन छ त्यसको रगडगमा मधेसको कुरा नै अगाडि बढिरहेको छ। जब हामी यति तागतिला छौँ भने हामी नयाँ नेतृत्वको विकास किन नगर्ने? राइट, म अन्तिम प्रश्न गर्न चाहन्छु। यति विधि भइसक्यो, ठाकुर महतोको कमजोरीको कुरा गऱ्यौँ हामीले,
अब बाटोको कुरा गऱ्यौँ, अझै पनि जसपालाई एकत्रित गर्ने झिनो सम्भावना देख्नुहुन्छ? हेर्नुहोस्, यो सम्भावना त किन छैन, राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ। उहाँहरू दुवैजना भनौँ र दुवै समूहका नेताहरू एकदम मन साफ गरेर, हृदय साफ गरेर बस्नुभयो भने, तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो, कुनै वैचारिक कुरा छैन, कुनै सैद्धान्तिक कुरा छैन, म त्यसमा थप्छु कुनै जग्गा जमिनको झगडा चाहिँ छैन भनेपछि किन मिल्न नसक्ने? तर मलाई चाहिँ के लाग्छ भने, मिल्ने सम्भावना नभए पनि नेताहरू हुनुहुन्छ, उहाँहरू मधेसको थरुवटको नेता हुनुहुन्छ भने उहाँहरूले भोलि सहकार्य गर्न सक्ने, भोलि गठबन्धनमा जान सक्ने वातावरण त बनाउनु पर्छ, त्यसलाई चाहिने सहज गर्नुपर्छ। यो त्यो पक्ष भयो। तर त्यसको सम्भावना पनि अहिले चाहिँ अगाडि देखा परिरहेको चाहिँ छैन। यो एउटा दुःखद कुरा हो। म चाहन्छु कि त्यस दिशामा पनि अगाडि बढ्नुपर्छ। तर त्यस दिशामा पनि अगाडि बढ्दाखेरि दुवै पार्टी विधिसम्मत तरिकाले चल्ने चाहिने हुनु पर्यो। अंशभन्दा भागभन्दामा चल्ने चाहिने हुनु भएन। अब त्यो पार्टीमा बाबुरामजीको बन्दा, भनौँ अब अशोक राईजीको बन्दा, उपेन्द्रजीको बन्दा उहाँहरूको भित्र हुन्छ हुँदैन, तर हामी त कहिलेकाहीँ सुन्छौँ, त्यो पनि कुरा हुन्छ। अब यता चाहिँ तपाईँको यी तथाकथित अध्यक्षको हाम्रो तराईमा भन्छ गोदना गोदाएकाहरूको भागभन्दा होइन। अब के छ भनेदेखि त्यसले गर्दा एउटा हावा के चलिरहेछ, गोदना गोदाला रे। अब सबलाई गोदना नै चाहियो। अब कोही केही बोकेर जान्छन्, कोही केही बोकेर जान्छन्, त त्यसमा सुधार हुनुपर्छ। महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूले नयाँ पार्टी बनाउनु भयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? राजेन्द्र महतोजी र महन्त ठाकुरजी भने फेरि फरक फरक कुरा हुन्। महन्त ठाकुरले लोकतान्त्रिक पार्टी बनाउनु हो भने त्यो लोकतान्त्रिक तरिकाबाट चल्छ भने, विधि सम्मत हुन्छ भने, त्यसमा त्यो जुन अध्यक्ष मण्डल थियो त्यस्तो चाहिँ कुनै कुरा हुँदैन भने, त्यसको भूत पनि हुँदैन भने, भूत भन्नाले अब ठिक छ अध्यक्ष मण्डल रहँदैन, महन्त ठाकुर अध्यक्ष रहनुहुन्छ, सङ्गठन खालि फलानु अध्यक्षज्यूले गर्नुहुन्छ, भ्रातृ सङ्गठन फलानु अध्यक्षले चलाउनुहुन्छ, विदेश विभाग फलानु अध्यक्षले चलाउनुहुन्छ भन्ने जस्तो कुरा भयो भने त्यो घुमाइ फिराइ त्यो अध्यक्ष मण्डलकै कुरा भयो। या महन्त ठाकुर अध्यक्ष रहनु होला, फलानु अध्यक्ष चाहिने कार्यवाहक अध्यक्ष रहनुहुन्छ भने त्यो पनि भएन। जो फेल भइसके त्यो नेतृत्व चाहिने सल्लाहकार आफ्नो अनुभवले सल्लाह दिने पोजिसनमा बस्नुपर्छ र पार्टीका साथीहरू बसेर छलफल गरेर कार्यकारिणीबाट जिम्मेवारी चाहिँ तोक्नुपर्छ र एउटा लक्ष्य, एउटा रणनीति बनाएर त्यसका निमित्त उपयुक्त साथीहरू खोज्नुपर्छ। यदि उपयुक्त साथी छैन, त्यो योग्यताको त्यो क्षमताको छैन भने नेताहरूले प्रशिक्षण दिनु पर्यो ब्याकमा बसेर। जस्तै भनौँ अटल बिहारी वाजपेयी र लालकृष्ण अडवाणीले आफू चाहिँ पछाडि आएर नयाँ नेतृत्वलाई अगाडि लाए। वेङ्कटैया नायडूलाई, राजनाथ सिंहलाई, अमित शाहलाई, मोदीलाई प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढ्नुभयो नि उहाँहरू, सुषमा स्वराजहरू। तर उहाँहरूको भूमिका त कम छैन। अहिले पनि लालकृष्ण अडवाणीलाई मोदीजीले खुट्टा पनि धोक्नुहुन्छ नि, सबैको अगाडि सार्वजनिक रूपमा प्राइम मिनिस्टरले खुट्टा धोएको त्यो ऐतिहासिक कुरा पनि भइरहेको छ नि। त्यही अरूले गर्न सकेन अनि त्यो पार्टीहरू कमजोर हुँदै गयो। अहिले नेपालमा पनि वास्तवमा भन्नुहुन्छ भनेदेखि जनताको अगाडि विकल्प हुँदैन। अब मत त दिन्छ जनताले, तर कुनै पार्टी म मजबुत छु भन्ने कुरा चाहिँ छैन। यहाँ कोही जनतालाई कुनै छाप दिन सकेको छैन। त्यो के हो भने नेतृत्वमा परिवर्तन नै हुँदैन, त्यो साइक्लिङमा जाँदैन के मतलब, अनि विचार नै आउँदैन, विचारको अन्तर्क्रिया नै हुँदैन। नेपालको राजनीतिको सबभन्दा नराम्रो पक्ष यो
यसलाई हामीले नै सुरु गर्नुपर्छ। मान ठाकुरले सुरु गर्नुहुन्छ भने म फेरि नाङ्गै खुट्टा पनि उहाँको पछाडि हिँड्छु। यदि उहाँले यो वचन दिनुभयो कि म सुरु गर्छु तिमी आऊ भने म उहाँको कुरामा विश्वास गर्छु। तर अरू कुनै यस्तो मान्छे छैन जसको कुरामा म विश्वास गर्न सक्छु। धन्यवाद तपाईँलाई समय र संवादको लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका बौद्धिक नेता, राष्ट्रिय सभाका पूर्व सदस्य ब्रिखेश चन्द्रलाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।